एमसीसी को त हामीले हिजो भण्डाफोर मात्रै गऱ्यौँ, त्यसको नियत के हो त्यो सम्झौता हेर्दाखेरि हामीले भन्यौँ। अब त्यो हामीले भन्नु पनि पर्दैन। 10 दिन अगाडि अमेरिकाको राष्ट्रपति बोलेका छन्, 15 दिन अगाडि। अब यहाँका सञ्चारमा पनि त्यो निस्किएको छ। अब यो पढ्नेहरूले, पढ्नमा ध्यान दिनेहरूले पढे हुन्छ। हिजोसम्म सिआइएका र र्यान्डी बेरीले अब जेब खर्च दिएर परिचालन गरेका यहाँका पिएचडी होल्डर, यहाँका केही मिडिया, यहाँका केही मन्त्री सांसदहरूले इन्डो प्यासिफिक र एमसीसी एउटै होइन, केही सम्बन्ध छैन भन्ने त गरे। अब एमसीसी अन्तर्गत नै यो चाहिँ इन्डो प्यासिफिक अन्तर्गत नै एमसीसी हामीले सहयोग नेपाललाई गरेको हो भनेर उनको डकुमेन्ट्स पहिले बोलिसकेका छ हैन। एमसीसी के अरे इन्डो प्यासिफिक अन्तर्गतकै सहयोग हो भनेर बोलिसकेका छ। उनको मन्त्रीले चाहिँ तपाईको अब भियतनामदेखि लिएर नेपालसम्म आएर भाषण पनि गरेका छन् हैन। त्यो चाहिँ इन्डो प्यासिफिक रणनीतिकै अङ्ग हो भन्ने कुरो त साफ छ उनकै दस्तावेज अनुसार। अब इन्डो प्यासिफिक के हो भन्ने कुरा हैन। यिनले के भन्थे, यिनी सुराकीहरूले, यिनी पकेट खर्च उठाउनेहरूले के भन्थे भन्दाखेरि इन्डो प्यासिफिक भनेको यो पोलिसीको कुरा हो, कहाँ चाहिँ यो स्ट्र्याटेजी हो, यो सैन्य रणनीति कहाँ हो, यो चाहिँ पोलिसीको कुरा हो भने इन्डो प्यासिफिक क्षेत्रका सबै देशहरूको एउटा विकास उन्नतिको निम्ति काम गर्ने भन्ने बनाएको जनरल पोलिसी हो। उनको कुतर्क त्यो थियो। त अस्ति 15 दिन अगाडि के बोल्यो भन्छ भने इन्डो प्यासिफिक रणनीति अन्तर्गत जो क्वाड भन्ने एउटा चाहिँ सैन्य संरचना बनाएको छन्, 4वटा देश हुन्, त्यो अगाडि बढ्न सकेका छैन हैन, सुरुमै बनाएको। अब त्यसमा चाहिँ जापान, अस्ट्रेलिया, इन्डिया र चाहिँ अमेरिका छन्। अहिले के भन्नु भन्छ भने इन्डो प्यासिफिक रणनीति अन्तर्गत क्वाडलाई अब हामीले विस्तार गरेर एसियाको नेटोको रूपमा विकास गर्नुपर्छ, नेटो सैन्य सङ्गठनको रूपमा, र चीनसँग चाहिँ अब लड्नुपर्छ, चीनका विरुद्ध लड्नुपर्छ। त्यसको निम्ति जसरी पनि इन्डो प्यासिफिक रणनीति अन्तर्गत एउटा हामीले एसियाली नेटो उनी नाम दिएको, यी नेटो जस्तै एसियामा मुभ गर्ने एउटा नेटो सैन्य गठबन्धन हामीलाई चाहिन्छ। त्यसको निम्ति सबै आबद्ध हुनुको निम्ति उसले अपिल गर्यो कसलाई, इन्डियालाई, जापान, कोरिया लगायत दक्षिण पूर्वी एसिया, साउथ एसियानका सबै देशहरूलाई अपिल गरेको चाहिँ 15 दिन काटेको छैन। भनेपछि उनीहरू इन्डो प्यासिफिक रणनीति र त्यस अन्तर्गतका सबै क्रियाकलापहरू चीनसँग लड्ने योजनामा अगाडि बढिरहेका छन् र चीनसँग अब यही रणनीतिबाट लड्नुपर्छ भनेर निस्केपछि अब यहाँका यिनी पकेट माराहरू हैन, यो अमेरिकन दूतावासका पकेट माराहरूले अब यसबारे धेरै व्याख्या गर्न आवश्यक मैले देख्दिनँ र मलाई लाग्छ हामीले पनि यसको धेरै व्याख्याहरू, मैले त सुरुमै भनेको थिएँ यो एमसीसीको नाममा घाँसको मुठो देखाएर चीनतिर मिसाइल हान्ने रणनीति हो अमेरिकनहरूको। मैले सिआइएको मैले पहिले नै भनेको थिएँ हैन, त्यो मिसाइल रणनीति नै हो, आफै बोले। त्यस कारणले मेरो यसमा भनाइ मात्र के हो भन्छ भने जसरी कोरोनाको कुरामा माफियासँगको कुरा गरे नि, यो पनि अहिले जो विश्व किताबन्दी अब ध्रुवीकरण भइरहेछ नि, ऊ चीन र चाहिँ अमेरिकाको अब त अहिले हो कि भोलि हो कि भन्ने छ नि त युद्ध भड्किने होइन, अहिले हो कि भोलि हो कि भन्ने जो स्थिति छ नि त अहिले भएछ नि विश्वभरि। अब यो जो किताबन्दी भइरहेको छ यो किताबन्दीमा पक्षधरता अथवा तटस्थताको लडाइँ भयो हैन। हाम्रो लडाइँ के हो भन्छ भने हामी चाहिँ अब सबैलाई चाहिँ आफ्नो ठाउँमा राखेर सबैसँग चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्ध राखेर चाहिँ अगाडि जाने वा सिआइएको एउटा सैन्य गठबन्धनभित्र बसेर अब अर्को छिमेकी देशको विरुद्धमा युद्धको घोषणा गर्ने कुरो यति हो। हाम्रो देश त उनीहरूले कब्जा गर्ने त आफ्नै छुट्टै छ, त्यो प्रावधानअनुसार सबै उनका कानुन लाग्ने कब्जा गर्ने त छँदैछ। त्यति मात्रै होइन कि अब चीनसँग लड्ने खोलिआम घोषणा गर्नुपर्छ एमसीसी पारित गर्दा। हिजो हामीले चाहिँ यही भन्दाखेरि यिनले पत्याएनन्, अतिरञ्जित कन्स्पिरेसी थ्योरी भने हैन, षड्यन्त्रको सिद्धान्तको कुराहरू चाहिँ यसले भने हैन। अब अहिले उनको अन्नदाता बोलेपछि त अब त पत्याउनु पर्छ हैन, अब हाइपोथेटिकल कुरो पनि भन्थे, हाइपोथेटिकल भने अब उनको अन्नदाता नै बोलेपछि त अब उनले त मान्नु पर्यो हैन। चीनका विरुद्ध लड्न इन्डो प्यासिफिक बन्या हो, इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसीसी आएको हो, उनको डकुमेन्ट्सले भनेको छ। भनेपछि चीनलाई समाप्त पार्ने मिसनमा चाहिँ एमसीसी आएको हो। अब यसलाई पारित गर्नेहरू, मैले भन्न खोजेको यसलाई पारित गर्नेहरूले त्यो तयारी गरेर बस्नुपर्छ। मेरो कुरो यति हो, किन यो हुन्छ हैन। के मैले भने नि कोरोनामा कि माफिया सकिने कि हामी सकिने, उनको साम्राज्य कि सकिने कि चाहिँ दुनियाँ सकिने। अब एमसीसीको हकमा कि चाहिँ सिआइए र चाहिँ तपाईँको रले पालेका चाहिँ यिनी गुन्डाहरूको अब अवसान हुने, सदाको निम्ति अवसान हुने। अब होइन विश्वको किताबन्दी ध्रुवीकरण उनको पक्षमा गएछ भने उनको हामबाट हामी लडाइँ त यही हो यो बेहोर्नै पर्छ, यो हामीले पनि बेहोर्नुपर्छ, उनले पनि बेहोर्नुपर्छ। र मलाई लाग्छ यो दुस्साहस गरिकन उनीहरू कसरी आउँछन् मैले यो चाहिँ बुझेको छैन। चीनलाई समाप्त पार्न र उसँग लड्नको निम्ति
इन्डो पेसिफिक रणनीतिको एउटा सहयोगलाई यिनले कसरी स्वीकार गर्छन् मैले त्यो बुझ्न सकेका छैन हैन कुन अर्थमा स्वीकार गर्नुहुन् तर यो युद्धको घोषणा हो र त्यो ढङ्गले जानु खोज्यो भने मलाई लाग्छ यिनको पनि चाहिँ तपाईको भविष्य मैले देख्दिन। अब अमेरिकी राष्ट्रपति नै आइपीएस भनेको चीन घेर्ने रणनीति भनेर भनिसकेका छन्। अब यही विषयलाई लिएर कतिपय यहाँका एउटा वर्गले ठीक छ आइपीएस भनेको चीन घेर्ने रणनीति हो, अमेरिका र चीनको युद्ध हुन्छ, नेपाललाई किन टाउको दुखाए भन्ने त्यसरी तर्क गर्ने होइन तर्क त्यो कुतर्क हो। मैले अघि नै भने नि आइपीएस एमसीसी आइपीएस अन्तर्गतकै सहयोग हो भनेर उनले डकुमेन्ट्स लेखिसकेपछि त्यो चीन घेर्ने रणनीति हो कि होइन हैन कि आइपीएस भन्दा बाहिर हो। अमेरिकाले सिधै चाहिँ आइपीएससँग कुनै सम्बन्ध राखिकन एमसीसी पैसा पठाएको छ त्यो भन्नु पर्यो नि यिनीहरूले हैन। उनले दस्तावेजमा लेखेका छन् यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हामीले नेपाल लगायत सबै देशलाई दिएको हो भनेर डकुमेन्ट्समा भनिरहेछ। अनि यिनले कसरी आइपीएस र एमसीसी अलग हो भनिरहेछन् भने मैले त्यही भने यिन त पकेटमा हुन् मैले यो शब्द त्यही कारणले प्रयोग गरेको हो हैन। उनलाई चिया खाने पैसा हालिदिन्छु गोजीमा हैन एउटा रिपोर्ट सूचना बुझाए बापत हैन उनको त्यो पकेटमा भएको पैसा बोलिरहेको हो उनको दिमाग त बोलेको त होइन। त्यसकारणले यस्ता दरिद्र मान्छेहरूको तर्क के हो भन्ने अब यो चाहिँ मलाई लाग्छ यो छलफलको विषय पनि बनाउनु हुँदैन यो हैन। जस्तो गुप्तचरले के गर्छ हैन अर्काको आश्रयमा बाँचेको दलालले के गर्छ हैन जसको भरमा उसको पाकेट खर्च चलेको छ त्यसले कसको कुरो बोल्यो हु कसको कुरो बोल्यो। तपाईको हुमा विश्व स्वास्थ्य संगठनमा त्यो वेबसाइट हेर्नुहोस् अमेरिका र बिल गेट्स फाउन्डेसनको लगानी मात्रै चाहिँ तपाईको 70% भन्दा माथि छ। दुईटा संस्थाको अमेरिकाको र बिल गेट्सको चाहिँ त्यहाँ चाहिँ दिएको पैसा खर्च जो वार्षिक दिन्छ नि त्यो 70% छ। अब बिल गेट्सले फन्डिङ गरेका अरु संस्थाहरू जस्तो विश्व आर्थिक मञ्च अथवा जोन हपकिन्स के अरे चाहिँ ब्लुमबर्ग यसको लगायतका थुप्रो संस्थाहरूमा उसले लगानी गरेको छ। अब तिनी समेतको जोड्ने हो भने त तपाईको 90% हुमा फन्डिङ गर्ने त उनीहरू छन् माफियाहरू छन् भनेपछि हुले कसको कुरो बोल्छ। मैले भने नि हुले त चाहिँ 2017 मा यिनले नामाकरणको कोभिड-19 भनेरै नामाकरण गर्यो। अर्को त हो त किन हुका मान्छे त उनले दिएको पैसाको तलब खाने कर्मचारी न हो हुले कसरी अर्को कुरो बोल्छ। अनि यहाँको गुप्तचरले अनि पकेट खर्च चाहिँ तपाईको उठाइसकेपछि अनि चाहिँ अर्को कुरो कसरी बोल्छ कसरी बोल्न सक्छ। त्यसकारणले अब यो सबै यिनीहरूको यो नौटङ्की हो प्रहसन हो हैन। मैले भने नि अब त्यसको निम्ति के हो भन्छ भने यिनले एउटा उनले आफ्नो डकुमेन्ट्समा र आफ्नो स्पिचमा यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्न लगाउन त हामी त्यहाँ हेरौँ त्यसपछि बहस गर्छौँ। यो होइन भनेर सिधै अमेरिका सरकारले डिल गरोस् हैन। यो इन्डो पेसिफिकमा कुनै पनि सम्बन्ध छैन र त्यो रणनीतिबाट यो प्रभावित हामी हुन दिँदैनौँ हुने छैन भनेर लिखित रूपमा चाहिँ कागजमा गरौँ त त्यसपछि हो यिनसँग बहस गर्ने हैन। नत्र यस्ता सडक छाप चाहिँ तलुवाहरूसँग बहस गरेर गुप्तचरसँग पनि बहस हुन्छ। बहस त राजनीतिक मान्छेसँग गर्ने हो जससँग पोलिटिकल संस्कार छ त्योसँग गर्ने हो खराबै भए पनि हैन। जो अर्काले पालिको कर्मचारी हुन्छ त्यससँग के बहस गर्नुहुन्छ उसले त जसको खान्छ उसैको कुरा गर्ने हो। त्यसकारण यसका पछाडि कुनै त्यो देख्दैन। यो हामीले समग्र विश्वको जो रणनीति छ परिस्थिति छ यसलाई हेरेर कसरी जाने भन्ने हामीले तय गर्ने। नेपालको अस्थिर अन्यल राजनीति कहिलेसम्म जाला कसरी अगाडि बढ्ला के देख्नुहुन्छ? होइन यो अन्यल यस्तो हुन्छ जस्तो यो विश्वभरि जो एउटा संक्रमण भइरहेछ नि अहिले संक्रमण काल जो चलिरहेछ उग्र भइरहेछ अब नेपाल पनि त्यसकै लयमा छ। मैले बारम्बार भनेको छु किनभने यो ग्लोबल जो चाहिँ सङ्कट छ नि अब त्यही सङ्कटलाई यहाँबाट कायम गर्नको निम्ति नेपालमा सङ्कट ल्याइएको हो। अब त्यही लयमा छ। अब त्यो विश्वको लय के हो भन्छ भने त्यो चाहिँ जसले यो सङ्कट ल्याउन षड्यन्त्र गर्यो त्यसको पतनको चाहिँ लय हो हैन। उनीहरू पतनको दिशातिर गइरहेछन् जस्तो कोरोना पछि पनि प्रष्ट रूपमा त्यही देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि यहाँ पनि त्यसका दलाल र चाहिँ त्यसका तलुवाहरूको पतनकै लय हो हैन। यिनीहरू पतन हो भने देखिरहेको छ भने जस्तो राज्य त अब यिनको हातमा त केही पनि सबै जाँदै गयो। यिनको हातमा अब सेना र पुलिस पछाडि राखिदिएर चाहिँ माफियाले विदेशी दूतावासले चाहिँ बनाइदिएको एउटा सरकार मात्रै हो। अब समानान्तर सरकार त एक ढङ्गले बनिरहेछ अब हैन। त्यो त आधार त तयार भइरहेछ। त्यसकारणले अब यसैले मात्रै जब यिनले गरेको निर्णय लागू हुँदैन नीति लागू हुँदैन पब्लिकले मान्दैन र यिनले हाम्रो निम्ति कुनै निर्णय गर्छन् भने अब विश्वास नै त्यो उडिसक्यो भने यिनको पतन भयो हामीले बुझ्ने यिनको पतन विनाश सुरु भयो। त्यसकारणले अब यो चाहिँ छिन्न भिन्न हुनुको निम्ति अलिकति प्रक्रियामा लाग्ने हो। अब मैले बुझेको मैले हुन त अनुमानका हुन् अब एक्युरेट हुँदैन। अब यो 2-4 महिना यस्तै तान्तुन गर्दै जाने त्यसपछि गडलामी ढल्ने। अनि मैले भने उही टाइटानिक गराए नि उनीहरूले टाइटानिक जहाजलाई
है। 14 वर्ष अगाडि प्लान गरेर जसरी डुबाए नि त्यसै गरी एक ठाउँ डुब्ने यिनको सिस्टम, यिनको अहिलेसम्मको थट, यिनको आइडियोलोजी हैन, यिनका प्रणालीहरू जति नि सबै डुब्छन् अब कहिल्यै नफर्किने गरी। किन अबको लडाईँ भनेको अब हिजो चाहिँ एउटालाई फाल्ने अर्को ठग आएर क्याप्चर गर्ने त्यो लडाईँ हैन, त्यो षड्यन्त्र पनि अब गयो। जस्तो 7 साल यता हामीले देख्यौँ त 70 वर्ष देख्यौँ, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले चाहिँ माओवादी, कहिले चाहिँ राप्रपा, कहिले मधेसवादी, अनि चाहिँ यहाँबाट चाहिँ उफारेको छ त्यहाँ हालेको छ, त्यहाँबाट उफारेको छ यहाँ हालेको छ हैन। आखिर हुन सबैको उनकै। अब त्यो सपना अब यिनले नदेखे हुन्छ। अब जगैदेखिको लडाईँ हो, त्यो लडाईँमा यिनको चाहिँ अन्तिम विनाश हुन्छ। सुगौली सन्धिपछि जो संरचना नेपालमा बन्यो नि यसको अन्तिम विनाश हुन्छ। अब म त्यसमा चाहिँ लगभग चाहिँ पूर्ण रूपमा विश्वस्त छु।